कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेदव्यास भगवान को, श्री सुखदेव जी महाराज को, वृंदावन बिहारी लाल को, राष्ट्रदेव पशुपतिनाथ को। जय जय श्री राधे श्याम। अखिल कोटि ब्रह्मांड नायक कारण करुणा वरुणानिलय भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी समुपस्थित भइसकेका छौँ। प्रथम स्कन्धको 14 अध्यायलाई समाप्त गरिसकेका छौँ। आज 15 अध्यायको पालो छ। 14 अध्यायमा हस्तिनापुरबाट द्वारका भगवान र भगवानका परिजनको कुशलक्षेम जान्नका लागि जानुभएका अर्जुनजी धेरै महिनासम्म आउनुभयो। यता युधिष्ठिर महाराजले अपशकुन देख्न थाल्नुभयो। अपशकुनहरू र आफ्ना प्यारा भाइ भीमसँग किन भाइ आएनन्, मैले त धेरै अपशकुनहरू देख्न थालेको छु, नराम्रा देख्न थालेको छु, यताउता यस्ता कुरा गर्दै हुनुहुन्थ्यो। त्यतिखेर अर्जुनजीको आगमन भयो। अर्जुनजीलाई भगवानले सोध्नुभयो, के छ द्वारकामा, सबै हाम्रा सम्बन्धीजनहरू सन्चै हुनुहुन्छ, बलराम कृष्ण आदि सबैलाई ठिक छ कि के भयो, तिमी त मलिन देखिन्छौ त, तिमी त यस्तो मान्छे होइनौ भनेर यसरी अर्जुनजीलाई भगवानका अनन्य भक्त युधिष्ठिरजी महाराजले प्रश्न सोध्दै हुनुहुन्थ्यो। यतिमै हामीहरूले 14 अध्यायलाई समाप्त गरेका थियौँ। आज अब 15 अध्यायबाट अगाडि सुतजी महाराज के भन्नुहुन्छ र युधिष्ठिर महाराजलाई अर्जुनजीले के भन्नुहुन्छ हामी श्रवण गरौँ। सुत उवाच एवं कृष्णसखः कृष्णो भ्रात्रा राज्ञा विकल्पितः नाना शङ्कास्पदं रूपं कृष्ण विश्लेषकर्षितः। एवं यस्ता प्रकारले भ्रात्रा दाजु राज्ञा युधिष्ठिरेण युधिष्ठिरद्वारा नाना शङ्कास्पदं रूपम विभिन्न शङ्कास्पद अपशगुनहरू देख्नका कारणले र रूपम भनेको अर्जुनजीको रूप कस्तो थियो त भन्दा मलिन थियो। यस्तो देख्नु भएकाले गर्दा अब कृष्ण विश्लेषकर्षित भगवान कृष्णको बिछोडबाट अत्यन्तै व्याकुल भएका यस्ता कृष्ण सख कृष्ण सख भगवान श्री कृष्णका साथी कृष्ण भनेको अर्जुनजीको नाम पनि कृष्ण नै हो। यस्ता कृष्ण, यो पहिलो श्लोकमा एउटा पूर्ण वाक्य मजाले हुँदैन। अब दोस्रो श्लोकमा हामी यसको अन्वय गर्छौँ। शोकेन शुष्यद वदन हृत्सरोजो हतप्रभः विभुं तमेवानुध्यायन् नाशक्नोत् प्रतिभासितुम्। अविकल्पितः मतलब शङ्का गर्नुभयो। के भयो? विभिन्न खालका शङ्कास्पद अपशगुनहरूलाई देखिसकेपछि त्यस्तो केही नराम्रो घटना त घटेन भनेर शङ्का गर्नुभएको थियो। हो त्यस्ता कृष्ण भगवानका साथी हुनुभएका कृष्ण अर्जुनले हतप्रभ, फेरि अर्जुनजी कस्ता हुनुहुन्थ्यो भन्दा हतप्रभ, कान्ति थिएन अनुहारमा, अत्यन्त मलिन अनुहार लगाउनु भएको थियो। अनि शोकेन तदैव हेतुना तत्कारणेन, शोककै कारणले गर्दाखेरि शुष्यद वदन हृत सरोज, मुहार र हृदय कमल चाहिँ, मुहार कमल र हृदय कमल चाहिँ के भएको थियो? शुष्यद भनेको सुकेको थियो, ओइलाएको थियो, मुर्झाएको जस्तो थियो। हृदय कमल र मुहार रूपी जो कमल चाहिँ ओइलाएको थियो भन्नुको मतलब अत्यन्त मलिन थिए अर्जुनजी। यस्ता कृष्ण भनेका अर्जुनजीले तम विभुम एव, तिनै भगवान व्यापक श्रीकृष्णलाई अनुध्यायन सम्झँदै प्रतिभासितुम न अशक्नो, युधिष्ठिर राजाका प्रश्नहरूको उत्तर सहज तरिकाले दिन सक्नु भएन। किनभने भगवानलाई सम्झिरहेका थिए अर्जुनजीले, उनलाई अत्यन्त हृदयबाट पीडा भइरहेको थियो। कृच्छ्रेण संस्तभ्य शुचः पाणिनां भृज्य नेत्रयोः परोक्षेण समुन्नद्ध प्रणयोत्कण्ठ्यकातरः। अब शुचः शोकलाई, कृच्छ्रेण बलपूर्वक, संस्तभ्य रोकेर, अथवा शुचः भनेका ती दुःखले आँखाबाट भरभर्ती निस्किरहेका आँसुलाई आँखाभित्रै
के गर्नुभयो संस्थव्य रोक्नुभयो। अब आँखाबाट जो आँसु निक्लिसकेका छन् तिनीहरूलाई चाहिँ नेत्रयोः आँखाबाट निस्किसकेका आँसुलाई चाहिँ पाणिना आमृज्य हातले पुछ्नुभयो। आँखाबाट बाहिर निक्लिन खोज्दै गरेका आँसुलाई आँखाभित्रै दबाउनु भयो प्रयास गरेर र निक्लिसकेका आँसुलाई पनि हातले पुछ्नुभयो। अनि परोक्ष हुनाले अथवा भगवान सामुन्ने नहुनुभएका कारणले गर्दा समुन्नद्ध प्रणयोत्कण्ठ कातरः समुन्नद्ध अधिक प्रणयेन यत् उत्कण्ठा तेन कातरः विवशः। मतलब समुन्नद्ध भन्नुभएको भनेको दुईजना बीच यति प्रेम छ भगवान श्रीकृष्ण र अर्जुन बीच, उहाँहरू एक आपसमा हृदय एउटै छ, अभिन्न हृदय। उहाँहरूको शरीर दुई भए पनि हृदय के थियो? एकै थियो। त्यस्ता समुन्नद्ध एक अर्कामा परस्पर अत्यन्त गाढा प्रेमले बाँधिनु भएका जो अर्जुनजी हुनुहुन्छ, उहाँकै प्रणय। अब उहाँ भगवानका अनन्य भक्त सखा अर्जुनजीको प्रणय प्रेम जो भगवानमा छ त्यसले उत्कण्ठ तेन उत्कण्ठ्य कातरः तेन उत्कण्ठा तेन कातरः विवश अत्यन्त मतलब त्यो भगवानलाई छोड्नु परेको अथवा भगवानसँग बिछोड भएका कारणले जो बढेको उत्कण्ठा छ विवस्था छ त्यसले कातर हुनुभएका अत्यन्त दुःखी हुनुभएका यस्ता सख्यम मैत्रीम सौहृदम च सारथ्यादिषु संस्मरन् नृपम अग्रजमित्याह बाष्पगदगदया गिरा। अब यस्ता विरहले अत्यन्त विवश हुनुभएका दुःखी हुनुभएका अर्जुनजीले सारथ्यादिषु भगवानसँग बिताएका ती पलहरू जो महाभारतका युद्धमा अथवा अरू बेला पनि भगवानले सारथीका रूपमा जो आफूलाई सहयोग गर्नुभएको थियो, अर्जुनजीलाई सहयोग गर्नुभएको थियो, सारथ्यादिषु सक्षम मैत्री भाव निभाउनु भएको थियो। अनि मैत्री मित्रता त्यति मात्रै होइन, सौहृदम अत्यन्त आत्मीयता बन्धु बान्धवको जो कार्य थियो त्यो पनि भगवानसँग अर्जुनजीको अत्यन्त गहन गहिरो प्रकारले बाँधिएको थियो। हो त्यसलाई संस्मरण सम्झँदै सम्झँदै बाष्प गदगदया गिरा। बाष्प गदगदया भनेको आँखाबाट आँसु निस्किएका कारणले गर्दा गदगद भएको छ बाणी, रोकिएको छ बाणी। यस्ता गिरा बाणीले नृपम अग्रजम दाजु युधिष्ठिर जो नृपम राजा हुनुहुन्छ उहाँलाई आह इति आह यस्तो भन्न लाग्नुभयो। बोली राम्रोसँग निक्लिरहेको छैन र पनि अब दाजुले प्रश्न गर्नुभयो भनेर अर्जुनजी महाराजले अत्यन्त खिन्न मन हुँदै युधिष्ठिर राजालाई भन्न लाग्नुभयो। अर्जुन उवाच वञ्चितोऽहं महाराज हरिणा बन्धुरूपिणा येन मे प्रहृतं तेजो देवमिस्मापनं महत्। हे महाराज युधिष्ठिर, हे दाजु, बन्धुरूपिणा हरिणा अहम वञ्चितः। बन्धुरूप हुनुभएका हरि भगवानद्वारा श्रीकृष्णद्वारा हम वञ्चितः, म त्यागिए। येन जो भगवान श्रीकृष्णद्वारा अथवा उहाँकै कृपा प्रसादले पाएको मैले देव विस्मापनम महत् तेजः देवताहरूलाई पनि विस्मयमा पार्ने खालको जो महान तेज थियो त्यो मेरो अपहृतम के भयो? अपहरित भयो अथवा हरण भयो। आज बन्धुरूप हरिद्वारा म वञ्चित भएँ, म त्यागेँ र उनैका कृपाद्वारा जो मैले पाएको तेज थियो जसले देवताहरूलाई पनि विस्मित गराउँथ्यो त्यो मेरो तेज पनि के भयो? लुटियो भनेर अर्जुनजी भन्दै हुनुहुन्छ। यस्य क्षणवियोगेन लोको ह्यप्रियदर्शनः उक्थेन रहितो ह्येष मृतकः प्रोच्यते यथा जसरी। ही निश्चय नै उक्थेन रहितः प्राणेन रहितः प्राणले हीन भएको शरीरलाई मृतकः प्रउच्यते, मृतक मुर्दा भनेर लास भनेर भनिन्छ। त्यस्तै गरेर यस्य जो भगवान श्रीकृष्णको क्षण वियोगेन एक क्षणको पनि वियोगले लोकः यो संसार चाहिँ ही निश्चय नै अप्रिय दर्शन देख्नका लागि अयोग्य हुन्छ। भगवानको एक क्षणको वियोगले मात्र पनि यो संसार कस्तो छ हेर्नका लागि अयोग्य छ, अप्रिय दर्शन हुन्छ। जसरी प्राणले रहित भएको एउटा लास छुनका लागि पनि अयोग्य हुन्छ, हेर्नका लागि पनि अयोग्य हुन्छ। यो संसारका लागि प्राण स्वरूप हुनुभएको छ भगवान श्रीकृष्ण। यहाँ अगाडि भन्दै हुनुहुन्छ यत् संश्रयाद् द्रुपद गेहमुपागतानां राज्ञां स्वयंवर मुखे स्मरदूर्मदानां
तेजोरितं खलु मया विहतश्च मत्स्यः सज्जीकृतेन धनुषा विगता च कृष्ण। अब सम्झिँदै हुनुहुन्छ भगवान श्रीकृष्णलाई के भन्नुहुन्छ भन्दा यत संश्रयात, जो भगवानको श्रीकृष्णको आश्रय पाएर आश्रयमा द्रुपद गेहम स्वयंवर मुखे उपागतानाम, द्रुपद राजाका राजदरबारमा स्वयंवर मुखे भनेको द्रौपदीलाई स्वयंवर गर्नका लागि, द्रौपदीको स्वयंवरका लागि भनेर उपागतानाम आएका स्मरदुर्मदानाम कामासक्त भएका ती राज्ञाम राजाहरू जति पनि थिए तिनीहरूलाई मया राज्ञाम राजाहरूको तेजलाई चाहिँ मया मद्वारा खलु निश्चय नै हृतम हरण गरिएको थियो। द्रौपदीलाई स्वयंवर गर्नका लागि भनेर एउटा चक्राकार मत्स्यको आकृति बनाइएको थियो, त्यो प्रतिपल घुमै गर्थ्यो। जसले त्यो घुमिरहेको चक्रलाई त्यही पनि पानीमा हेरेर माथि आकाशतिर भएको चक्रलाई भेदन गर्छ, त्यसैले द्रौपदीसँग विवाह गर्छ भनेर यस्तो खालको द्रुपद राजाले एउटा सभाको आयोजना गर्नुभएको थियो। त्यतिखेर संसारभरिका जति पनि राजाहरू युवराजहरू उपस्थित थिए, सबै उपस्थित थिए। हो त्यही प्रसङ्गलाई यहाँ भन्दै हुनुहुन्छ। त्यो द्रुपद राजाका राजदरबारमा राजसभामा उपस्थित भएका सबै कामासक्त राजाहरूको तेजलाई जो भगवान श्रीकृष्णका आश्रय पाएर मैले के गरेको थिएँ, हरण गरेको थिएँ अथवा सबैलाई जितेको थिएँ। अनि मत्स्य मया अभिहतश्च, त्यो मत्स्यलाई पनि माछालाई पनि मैले के गरेको थिएँ, आफ्नो धनुद्वारा अभिहत मारेको थिएँ, मतलब मत्स्य भेदन गरेको थिएँ। अनि सज्जीकृतेन धनुषा, त्यहाँ रहेछ सज्जीकृतेन धनुषा मत्स्य अभिहत, मेरो धनुद्वारा ताँदो चढाइएको धनुद्वारा त्यो मत्स्य चाहिँ भेदन भएको थियो। अनि कृष्णा च अधिगता, र द्रौपदीलाई पनि मैले पत्नी रूपमा पाएको थिएँ अथवा द्रौपदीले मलाई के गरेकी थिइन्, स्वयंवर गरेकी थिइन् भनेर सम्झँदै हुनुहुन्छ। यदि भगवान श्रीकृष्ण नहुनु थियो न मैले यी संसारका राजाहरूलाई जित्न सक्थेँ, न मैले त्यो घुमिरहने त्यो मत्स्याकृतिलाई न भेदन गर्न सक्थेँ, न नै द्रौपदीलाई मैले पत्नी रूपमा प्राप्त गर्न सक्थेँ। सम्झिँदै हुनुहुन्छ अर्जुनजी महाराज। यत्सं निधावह मुखाण्डव मग्नैरा मिन्द्रं च सामरगणं तरसा विजित्य लब्धा सभामय कृताद्भुतशिल्पमाया दिग्भ्यो हरन् नृपतयो बलिमध्वरेते। यत सन्निधौ, जो भगवानको सान्निध्यमा रहेर, ऊ आश्चर्यको कुरो हो। अहम म तरसा बलपूर्वक सामरगणम इन्द्रम च, देवताहरूले सहित अथवा देवताहरूका गणले युक्त भएका इन्द्रलाई पनि, देवराज इन्द्रलाई पनि के गरेर भन्दा विजित्य जितेर, जो भगवानका सान्निध्यले गर्दाखेरि मैले इन्द्र जो देवताहरूका राजा छन् यिनलाई पनि मैले जितेर के भयो त भन्दाखेरि अग्नये खाण्डवम अदाम, अग्निलाई खाण्डव वन प्रदान गरेको थिएँ, अग्निलाई भक्षणका लागि खाण्डव वन प्रदान गरेको थिएँ। यसको पनि सानो कथा छ। जस्तो युधिष्ठिर महाराजले यज्ञ गर्नुभयो, यज्ञ गर्दाखेरि अग्निको तर्पण कार्य भयो, तर्पण कार्य नभइसकेपछि अग्नि के भए, क्रोधित भए। अब तिनै क्रोधित अग्निलाई शान्त बनाउनका लागि खाण्डव वन चाहिँ अर्जुनले स्वर्गका इन्द्र आदि देवताहरूलाई जितेर अग्निलाई शान्त गर्नका लागि खाण्डव वन प्रदान गरेका थिए। त्यही प्रसङ्ग यहाँ जोड्नुभयो। जो भगवानका सान्निध्यमा मैले इन्द्रलाई जितेर खाण्डव वन अग्निलाई प्रदान गरेको थिएँ। अनि मय दानवद्वारा निर्माण गरिएको अद्भुत माया शिल्पमाया, अद्भुत शिल्पकारिताले युक्त भएको त्यो मायामय, जहाँ स्थलमा जलको भान हुन्थ्यो र जहाँ जलमा स्थलको भान हुन्थ्यो, त्यस्तो सभा लब्धा, त्यस्तो सभा गृहलाई पनि लब्धा प्राप्त गरेको थिएँ। अनि नृपतयः ते अध्वरे, तपाईँका, यहाँ अर्जुनजीले भन्दै हुनुहुन्छ युधिष्ठिर महाराजलाई, ते अध्वरे तपाईँका यो यज्ञमा, राजसूय यज्ञमा दिव्य विभिन्न दिशाबाट नृपतयः राजाहरूले बलिम अध्वरे, बलिम अहरन् भेट लिएर उपस्थित भएका थिए भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। त्यही जो मय दानवद्वारा निर्मित अत्यन्त अद्भुत सभा थियो, त्यहीँनेरि त्यही राजसूय यज्ञका बेला
दुर्योधन गएको थियो। दुर्योधनले कहाँ जल हो कहाँ स्थल हो भ्याउ पाएन। कहीँ स्थलमा टेक्छ जल जस्तो, जलमा स्थल जस्तो देख्छ, अनि त्यहाँदेखि झ्याप्पै टेक्दाखेरि चुर्लुममा डुब्छ। अथवा कहीँनिर चाहिँ भुइँ टेकेँ भनेर टेक्न खोज्दाखेरि जलमा पर्छ, जल टेकेँ भनेर यसो उफ्रिउँ भने भुइँ हुन्छ। हो त्यसरी दुर्योधन अब त्यो छक्क पर्यो। माथिबाट द्रौपदीले देखिरहेकी थिइन्, द्रौपदीका मुखबाट एउटा अपवाक्य निस्किहाल्यो, हेर अन्धाको छोरो अन्धै हो भनेर। अब त्यतिखेर भीम चाहिँ गलल्ल हाँसेका थिए। हो त्यही महाभारतको बीज नै यति नै थियो। महाभारतको बीज नै यति नै थियो। त्यति भइसकेपछि अब दुर्योधनका मनमा अपमानको त्यो एउटा ज्वाला पस्यो। अब पाण्डवहरूलाई छोड्दिन भनेर त्यहाँदेखि दुर्योधन निस्किएको थियो। अन्तिममा त्यो महाभारत भएर समाप्त भयो। हो यस्तो अत्यन्त अद्भुत सभागृहलाई पनि अर्जुनले प्राप्त गरेका थिए। अब अगाडि यत्तेजसा नृपशिरोङ्घ्रिमहन्मखार्थे आर्योनुजस्तव यद्गजायुत सत्त्ववीर्यः तेनाहृता प्रमथनाथमखाय भूपा यन्मोचितास्तदनयन् बलिमध्वरेते। गजायुत सत्त्ववीर्यः, गज हात्ती, अयुत भनेको 10,000, 10,000 हात्तीको जस्तो वीर्य पराक्रमले युक्त भएका, 10,000 हात्तीमा जति बल हुन्छ त्यति बलले युक्त भएका को भन्दाखेरि तब अनुजः तपाईँका भाइको भीमसेनमा त्यति धेरै बल थियो अरे, 10,000 हात्तीको जतिको बल थियो अरे। 10,000 हात्तीमा जति बल हुन्छ त्यति नै। तब अनुजः आर्य श्रेष्ठ, यस्ता भीमसेनले यत्तेजसा जो भगवानको आशीर्वाद अथवा पराक्रमलाई प्राप्त गरेर नृपशिरः अङ्घ्रिम सारा संसारका राजाहरूका शिरमा चाहिँ चरण राख्न सक्ने भएको जरासन्ध नाम गरेका राक्षसलाई पनि अहन मारेका थिए। किन भन्दा मखार्थे भनेको यज्ञका निमित्त चारै दिशामा चाहिँ जित्नका लागि भनेर पठाउनु भयो। तर जरासन्धलाई जित्न सक्ने सामर्थ्य थिएन। जरासन्धले चाहिँ संसारभरिका राजाहरूलाई बन्दी बनाएर राखेको थियो। किन भन्दाखेरि उसले चाहिँ भाकल गरेको थियो महाकाल भैरवसँग कि म राजाहरूको बलि दिन्छु, संसारका राजाहरूको बलि दिन्छु भनेर भाकल गरेको थियो। यहाँ अगाडि आउँदैछ अब तेनाहृता प्रमथनाथ मखाय भूपा, तेन जरासन्धेन जरासन्धले प्रमथनाथ मखाय महाकालको यज्ञ गर्नका लागि भनेर भूपाः भनेको राजाहरू, संसारका राजाहरू अपहृता आहृता भनेको हरण गरेको थियो। अनि यत मोचिता जो भीमसेनद्वारा चाहिँ ती राजाहरू के भए छुटे। भगवानले भीमसेनलाई पराक्रम दिनुभयो। अब त्यो भीमसेनसँग जरासन्धको, भीम र जरासन्धको युद्धमा पनि पहिले भीममा अभिमान थियो एक खालको, यो जरासन्धलाई म हराइहाल्छु नि। पहिले त अर्जुन भीम र भगवान श्रीकृष्ण जानुभयो जरासन्धसँग लड्नका लागि भनेर, लडाइँका लागि भनेर। फेरि जरासन्ध कस्तो थियो भन्दाखेरि ब्राह्मण भक्त थियो। भगवानसँग 18 चोटि युद्ध परेको थियो जरासन्धको। अब मसँग युद्ध गर्दैन जरासन्धले, किनभने मलाई चाहिँ भगौडा मान्छ भन्ने भगवानमा थियो। अब अर्जुनसँग पनि युद्ध गर्दैन किनभने अर्जुन यसो हेर्दा लुते लेङ्ग्रे खालका थिए। अब यो जरासन्धले भीमसँग चाहिँ युद्ध गर्छ पक्कै पनि भनेर भगवानले लु जाउँ अर्जुन भीम हामी जरासन्ध कहाँ जाउँ भनेर ब्राह्मण वेश धारण गरेर जरासन्ध कहाँ जानुभयो र भिक्षान्देही भनेर अगाडि उभिनुभयो। जरासन्ध आयो, के दिउँ भिक्षा, के माग्नुहुन्छ, ब्राह्मण देवता हो भन्दा युद्धको भिक्षा माग्छ। अब युद्ध गर्ने भनिसकेपछि ब्राह्मणहरूले त कहिल्यै पनि युद्धको भिक्षा माग्दैनन्। तपाईँहरू को हुनुहुन्छ, आफ्नो यथार्थ रूपमा प्रकट हुनुहोस् भन्दाखेरि अब त्यतिखेर अर्जुन भीम र श्रीकृष्ण त्यहाँ उपस्थित हुनुभयो। अब जरासन्ध भन्छ यी भगौडासँग म युद्ध गर्दिनँ किनभने यिनलाई मैले भगाइसकेको छु। अब यो अर्जुन लुते लेङ्ग्रे कसरी युद्ध गर्नु, समान बल समान उमेरकासँग युद्ध गर्नुपर्छ, यो अधर्म युद्ध हुन्छ। त्यसकारण यसो हेर्दा भीम चाहिँ अलिक बलशाली जस्ता छन्, यिनैसँग युद्ध गर्छु भनेर भीमसँग युद्ध हुने भयो जरासन्ध। अब जरासन्ध र भीमको युद्ध भयो। भीमले केही गर्दा पनि सकेनन्, दिनभरि युद्ध हुन्छ। राति आउँछन् भीमले, हे कृष्ण म त नसक्ने रहेछु भन्छ। अब फेरि जाऊ भनेर कसो फुल्याएर पठाउनुहुन्छ, सम्झाएर पठाउनुहुन्छ। फेरि भोलि दिनभरि युद्ध गर्छन्, फेरि बेलुका आउँछन्, होइन भगवान् म त सक्दिनँ यो जरासन्धसँग भनेर फेरि भन्छ। गरेर यसरी धेरै दिनसम्म युद्ध भयो। भगवानले भीममा भएको त्यो अहङ्कारलाई नष्ट गराउनका लागि यसरी
पठाउनु भएको थियो भीमलाई। अनि अन्तिम दिन चाहिँ अब के भन्नुभयो भगवानले भन्दा, जाऊ भीम, आज तिमीले युद्ध गर्नु पर्दैन, तिमी जाने मात्रै युद्ध म गर्छु भनेर पठाउनु भयो। अनि त्यो दिन चाहिँ भीमले गएर जरासन्धलाई मारेका थिए। हो त्यही भनेको, यति जसा जो भगवानको तेजलाई प्राप्त गरेर भीमले जरासन्ध जस्तो अत्यन्त बलिष्ठ राजालाई पनि मारेका थिए र उद्वारा बन्दी भएका ती सम्पूर्ण राजाहरूलाई मोचिता भनेको बन्धनबाट मुक्त गरेका थिए। तिनै राजाहरूले के गरे त भन्दा, ते अध्वरे तपाईँका यज्ञमा आएर बलिम अनयन, बलि भनेको भेट सामग्री आदि लिएर आएका थिए। पत्न्यास्तवाधिमुख क्लिप्त महाभिषेक श्लाघिष्ठ चारु कवरम कितवै सभायां स्पृष्टं विकीर्य पदयो पतिताश्रुमुख्या यस्तत्श्रियो कृत हते सविमुक्त केशाः। यह जो भगवान हुनुहुन्छ श्री कृष्ण, जसका पदयो पाउमा पतिताश्रुमुख्याः, आँसुले लतपत भएर आफ्नो शिरलाई निहुर्याएकी यस्ती, तब पत्न्या तिम्री पत्नी, तपाईकी पत्नी द्रौपदी महारानी। अनि किन त्यसो गरिन् त भन्दाखेरि, अधिमुख क्लिप्त महाभिषेक श्लाघिष्ठ चारु कवरम कितवै सभायां, कितवै भनेको कपटी दुशासन आदिद्वारा, सभायाम त्यो भारी सभामा, त्यो राजसभामा, अधिमुख क्लिप्त महाभिषेक भनेको राजसूय यज्ञ आदिमा जो महाभिषेक स्नान हुन्छ, त्यो स्नानद्वारा भिजेको कपाल र त्यो कपाल श्लाघिष्ठ, त्यो भिजेकाले गर्दाखेरि चाहिँ अत्यन्त चारु कवरम भनेको अत्यन्तै राम्रो सौन्दर्यले युक्त भएको छ, जसको कपाल द्रौपदीको कपाललाई स्पृष्टम छोएर विकिर्य फुकालेर, त्यस्तो द्रौपदीको चुल्ठोलाई समातेर फुकालेर, यसरी जो व्यक्तिहरूले त्यसो गरेका थिए ती व्यक्तिहरूको चाहिँ के गरिदिनु भयो त हजुरले भन्दाखेरि, तत स्त्रिय तिनै व्यक्तिहरूका पत्नीहरूको चाहिँ हत ईश स्वामीलाई मारेर विमुक्त केशाः, आफसे आफ कपाललाई फुकाल्नु पर्ने त्यस्तो अवस्थामा हजुरले अकृत पुर्याइदिनु भयो। मतलब द्रौपदीले सम्झिन् भगवानलाई, जो दुशासन आदिले भारी सभामा उनको अपमान तिरस्कार गरेका थिए, चुल्ठो फुकालेर कपालमा समातेर, उनले स्मरण गर्नाले मात्रै भगवानले के गरिदिनु भयो त भन्दा, जसले त्यो दुष्कर्म गरेका थिए ती सबलाई मारेर उनीहरूका पत्नीलाई चाहिँ आफै कपाल फुकाल्ने बनाइदिनु भयो भन्नुभयो। अब अगाडि भन्नुहुन्छ, यो नो जुगोपवनमित्य दुरन्त कृच्छ्रात् दुर्वाससोरि विहिता दयुताग्रभुग्यः शाकान्न श्रेष्ठमुपयोज्य यतस्त्रिलोकीं तृप्ता ममस्तसलिले विनिमग्न संगः। अग्रभुग्य, अयुत अग्रभुग्य, अयुत भनेको 10,000 शिष्यलाई साथमा लिएर अथवा 10,000 शिष्यहरूसँग भोजन गर्ने भएका यह जो दुर्वासा मुनि हुनुहुन्थ्यो, उहाँ चाहिँ कसरी त भन्दा, अरिविहितात दुर्योधन जो युधिष्ठिर आदिको सँग शत्रुता गर्थ्यो, उसले नियोजित तरिकाले जङ्गलमा वनवासका अवस्थामा युधिष्ठिरका त्यो पर्णशालामा पर्णकुटीमा पठाइदिन्छ दुर्योधनले। अनि त्यतिखेर त्यस्तो अवस्थामा अनि जानुहुन्छ दुर्वासा महाराज, मलाई भोक लाग्यो, अब मेरा यी 10,000 शिष्य सहित सबै मलाई भोजन गराउनु पर्छ भनेर त्यहाँ भन्नुहुन्छ। अब त्यतिखेरै त्यो दुरन्त कृच्छ्राद भनेको नाश नहुने, जसको अन्त नै छैन, यस्तो खालको कष्टबाट चाहिँ यह जो भगवानले हामीहरूलाई वनम एत्य वनमा आइपुगेर जुगोप रक्षा गर्नुभएको थियो। कसरी भन्दा, शाकान्न सिस्टम उपयुज्य, भाँडामा उब्रिएको एउटा सागको तेन्द्रो खाएर अथवा अन्नको एउटा सिता खाएर चाहिँ हामीहरूलाई रक्षा गर्नुभएको थियो। भगवानले एक अन्नको सितो खाँदा के भयो त, खाइदिँदा के भयो त भन्दा, यत जसबाट त्रिलोकीम सारा त्रिलोकी नै के भयो, तृप्ताम अमंस्त तृप्ति भए अथवा सबै अगाए, त्रिलोक नै अगाए भगवानको एउटा सितो ग्रहण गर्नाले। अनि विनिमग्न सङ्गह सलिले, त्यति मात्रै होइन, सलिले भनेको जलमा स्नान आदि सन्ध्या वन्दन आदि गर्न गएका जति पनि दुर्वासाका 10,000 शिष्यहरू हुनुहुन्थ्यो, सबै के हुनुभयो, तृप्तिलाई प्राप्त गर्नुभयो।
यो महाभारतको एउटा प्रसिद्ध प्रसङ्ग छ। एक दिन दुर्वासा मुनिसँग 10,000 शिष्यहरू आइराख्नु भएको थियो। त्यतिखेरै दुर्योधनले दुर्वासा मुनिलाई आउनुहोस् हाम्रा गृहमा चाहिँ भोजन गरिदिनु पर्यो हजुरले भनेर आतिथ्य सत्कार गर्छ, आमन्त्रण गर्छ, बोलाउँछ घरमा। सारा शिष्यहरूले युक्त भएका 10,000 शिष्यले युक्त भएका दुर्वासा मुनिलाई भोजन गराउँछ। दुर्वासा ऋषि प्रसन्न हुनुहुन्छ र ए दुर्योधन माग, के माग्छौ वरदान तिमीलाई म दिन्छु भनेर दुर्वासा मुनिले भन्नुहुन्छ। अब त्यो कपटले युक्त हृदय भएको त्यो दुर्योधनले के सोध्छ त भन्दाखेरि अब यही यो बेला युधिष्ठिरहरूलाई सजाय दिलाउने भनेर चाहिँ अब हाम्रा कुलको सबैभन्दा जेठो भनेका युधिष्ठिर हुन्। हे मुनीश्वर, तपाईँले एक दिन यसै गरी 10,000 शिष्य सहित भएर युधिष्ठिरका घरमा गएर पनि भोजन ग्रहण गरिदिनु हो। अब कस्तो बेलामा जानुहोस् त भन्दाखेरि जतिखेर द्रौपदीले भोजन गरिसकेकी हुन् अथवा द्रौपदीले चाहिँ नभोकाएको अवस्थामा तपाईँ पुग्नुहोस् भनेर यसरी त्यो धूर्त दिमाग लगाउँछ दुर्योधनले। कसरी युधिष्ठिरहरूलाई सक्ने त, उसको त त्यही ध्येय हुन्थ्यो जतिखेर। अब दुर्वासा ऋषिले तथास्तु भनेर त्यही वरदान दिनुभयो। एक दिन कालवशात घुम्दै जाँदै हुनुहुन्थ्यो, युधिष्ठिर आदिले भोजन गरिसक्नु भएको थियो। अब मध्याह्नको अवस्था थियो जतिखेर द्रौपदीले पनि भोजन गरिसकेकी थिइन्। त्यतिखेरै गएर के भन्नुभयो दुर्वासाले भने, लु हामी शिष्यसहित 10,000 शिष्यसहित म आउँदैछु भोजन गर्न तिम्रामा, भोजन तयार गरेर राख्नु भनेर दुर्वासा महाराजले। अब युधिष्ठिर सत्यवादी हुनुहुन्थ्यो, ब्राह्मण भक्त हुनुहुन्थ्यो। अब दुर्वासा महाराजले भनिसकेपछि नाइ नास्ति भन्ने कुरो छैन, हुन्छ गुरुजी आउनुहोस् न, ल म मध्याह्न सन्ध्या सकेर आउँछु नदीमा, त्यतिखेर तयारी गरिराख्नु भनेर अब भन्नुभयो। जानुभयो मध्याह्न सन्ध्याका लागि जलमा गएर स्नान सन्ध्या वन्दन आदि गर्न लाग्नुभयो। यता युधिष्ठिरले भन्नुभयो, लु द्रौपदी आउँदै हुनुहुन्छ, दुर्वासा महाराज भोजनको तयारी गर्नु पर्यो। अब भाँडामा हेर्दाखेरि एक सितो पनि छैन, चामल राख्ने ठाउँमा पनि केही छैन। के थियो भने द्रौपदी मातासँग एउटा त्यस्तो भाँडो थियो जो द्रौपदीले द्रौपदी नगाउन्जेलसम्म चाहिँ अगाडिका जति पनि हुन्थे ती सबैलाई त्यो भोजनले पुग्थ्यो। तर दुर्योधनले कपटी गरेको छ, के भनेको छ त भन्दा द्रौपदी चाहिँ अगाइसकेको अवस्थामा तपाईँ जानुहोस् र अनि भोजनको याचन गर्नुहोस् भनेको छ नि त। अब द्रौपदीले पनि खाइसकिसकेपछि अब त्यतिखेर त्यो भाँडामा भोजन हुँदैन, जो सूर्यबाट प्रदत्त त्यो भाँडो थियो सूर्य भगवानबाट। अब धर्म सङ्कटमा पर्नुभयो द्रौपदी माता। अब के गर्ने, त्यतिखेरै भगवान श्रीकृष्णलाई सम्झिन पुगिन्। द्रौपदी माताले सम्झिनुभयो। भगवान श्रीकृष्ण चाहिँ आफ्ना काखमा रुक्मिणीलाई लिएर बस्नु भएको थियो अरे। एकचोटि मात्रै भक्तले पुकार गर्दाखेरि त्यही रुक्मिणीलाई उठाएर लु मेरो त काम पर्यो भन्नुभयो। जुरुक उठेर अब आउनुभयो। जानेरी जङ्गलमा युधिष्ठिरको पर्णशाला थियो। भगवान उपस्थित हुने बित्तिकै द्रौपदी माताले सम्पूर्ण वृत्तान्त भन्नुभयो। यसरी दुर्वासा मुनि आउँदै हुनुहुन्छ 10,000 शिष्यका साथमा, अब कसरी भोजन गराउने प्रभु, केही उपाय लगाइदिनु पर्यो। अब भगवान त्यहाँ भन्न लाग्नुहुन्छ, लु द्रौपदी मलाई भोक लागेको, पहिले मलाई खुवाऊ भन्न लाग्नुभयो। अब लज्जाले युक्त भयो कि अब छैन केही घरमा, एक सितो अन्न पनि छैन, कसरी खुवाउने प्रभु, यस्तो छ अवस्था, के गर्ने भन्दा अब भगवानले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि जबरजस्ती त्यो भाँडो लिएर आऊ, त्यो भाँडामा अन्न छ, तिमीले मलाई किन दिन नखोजे कि भनेर जबरजस्ती गर्नुहुन्छ। नभन्दै भाँडो लिएर आउँदाखेरि त्यो भाँडामा चाहिँ अलिकति टाँसिएको एउटा अन्नको सितो रहेछ। भगवानले त्यही सितो ग्रहण गर्नुभयो। भगवानले जब त्यो सितो खाइदिनु भयो अन्नको एउटा गेडो, त्यतिखेर के भयो त भन्दाखेरि ती जलमा स्नान सन्ध्या वन्दन आदि, नदीमा स्नान सन्ध्या वन्दन आदि गर्न गएका दुर्वासा सहित 10,000 ब्राह्मण देवताका साथ सम्पूर्ण त्रिलोक नै के भयो, तृप्त भयो। त्रिलोकैका सम्पूर्ण मनुष्यहरू प्राणीहरू अगाए। यसरी त्यो धर्म सङ्कटबाट दुर्योधनद्वारा बिछ्याइएको त्यो कपटपूर्ण धर्म सङ्कटको जालोबाट पनि भगवानले हामीहरूलाई के गर्नुभएको थियो, रक्षा गर्नुभएको थियो भनेर अर्जुनजीले यहाँ युधिष्ठिरसँग सम्झँदै हुनुहुन्छ, युधिष्ठिरलाई भन्दै हुनुहुन्छ। हामीले आजको यो बसाइमा यहीँसम्मका प्रसङ्गलाई हेऱ्यौँ। भोलि यहाँदेखि उता चर्चा गर्नेछौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको।